नमस्ते म सुभाष सुभाषचन्द्र भट्टराई मैले चाहिँ त्रिपन्न सालमा आइपियो मेरो जहाँ म डेरा बस्थेँ डेरा बस्ने छेउको एकजना दाइले सिकाउनु भएर जानेको तथापि मैले त्यो आइपियो चाहिँ भरिनँ उहाँले नै भर्नुभयो उहाँकै पैसा हो सबै मैले नायरता र फोटो मात्रै दिएँ होइन यस्तो चलन थियो पछि चौवन्न सालदेखि चाहिँ म पनि अलिअलि पैसा कमाउन थालेँ भनौँ न यहाँ अलिअलि पढाउँथेँ अनि एक हजारबाट चाहिँ आइपुग्यो भनेर चाहिँ तारागाउँ रेजेन्सीबाट सुरुवात गरिएको चाहिँ हो मैले होइन त्यसपछि त्यो चाहिँ मेरो पैसाको सुरुवात सुरुवातबाट मैले राखेको अनि त्यसलाई बेच्दाखेरि अलिक धेरै पैसा आएको छिटै डबल भयो अनि मैले थाहा पाएँ कि यो बजार त राम्रो बजार रहेछ भनेर चा, चाहिँ म दोस्रो बजार यो पहिलो बजारबाट चाहिँ आएँ र दोस्रो बजारमा चाहिँ मैले घरमा भने कि यो बजार राम्रो रहेछ आमाबाबालाई सुनाएँ अनि उहाँहरूलाई चाहिँ विश्वास गर्नु भएन दाजुभाइले यो झन्डी मकुर जस्तो एकको दुई हुने इटा चार दुई पाना भर यस्तो हो र भनेर जिस्काउनु भयो उहाँहरूलाई थाहा थिएन होइन अनि त्यसपछि चाहिँ म ब्याङ्कमा ऋण खान गएँ कि मैले बुवा आमाले दिएको जमिन मेरो अंश भनौँ अंश राखेर चाहिँ बिस लाख रुपियाँ चाहिँ अहिलेको वाणिज्य ब्याङ्क त्यसबेला त्यस्तो राम्रो थिएन चलन उहाँले चाहिँ एक लाख रुपियाँ कमिसन माग्नुभयो त्यस कारण त्यो ब्याङ्क पनि म गइनँ त्यसपछि म चाहिँ विराटनगरको एभरेस्ट ब्याङ्क त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क हुँदै उहाँहरू कसैले पनि मलाई ऋण चाहिँ पत्याउनु भएन अनि नोबिल ब्याङ्कले चाहिँ बिस लाख रुपियाँ ऋण पत्यायो त्यहाँबाट चाहिँ मैले सेयर बजारमा चाहिँ दोस्रो बजारमा इन्ट्री गरेँ र चौसठी सालसम्म मैले पैसै पैसा कमाएँ सेयर बजारबाट पैसा छापिरहेँ एकदम गोप्य छाप्थेँ कसैलाई पनि भन्दैनथेँ पैसा मात्रै कमिदो रहेछ भन्ने हो होइन पैसा चाहिँ ख चाहिँ गर्थेँ कमाउँदा पनि फुर्मास गर्थेँ सोसाइटीहरूमा डोनेसनहरू गर्थेँ कमाएको पैसाले खाइपाईमा खर्च गर्थेँ साथीभाइहरूलाई साथी पनि सहयोग गर्थेँ कुनै पनि साथीभाइहरूले काहीँ पनि टेबलमा बस्नु पऱ्यो भने सबै पैसा चाहिँ मै तिर्ने त्यस्तो गर्थेँ म आफूले कि सो चाहिँ सेयर बजारले सधैँ पैसै पैसा दिने रहेछ भनेर त्यसपछि चाहिँ मैले चौसठी सालमै आ, यो सोचेँ चाहिँ कि रुणागी, रुणागी के के म दुईवटा भाइहरूलाई तिमीहरूलाई पछि भविष्य पनि केही न केही सपोर्ट गर्छु मलाई दुई तिन वर्षको लागि अलिकति एउटा धितो चाहिँ देऊ भनेर दुई करोड रुपियाँ नोबेल ब्यागले चाहिँ मलाई चौसठी सालमा चाहिँ दियो त्यो चौसठी सालमा दुई करोड रुपियाँ लिएर फेरि बजारमा इन्ट्री गरिदिएँ र बजारबाट अब फेरि म चार करोड बनाएपछि निस्किहाल्छु एक दुई वर्षमा चाहिँ भन्ने सोच राखिरहेको थिएँ र भाइ दुईवटा भाइलाई पनि बिबिस लाख रुपियाँ चाहिँ दिन्छु भनेर सोचेको थिएँ तर त्यो दुई करोडको नबढेकै होइन दुई करोड चालिस पचास लाख भयो म चार करोड नबनाएँ ननिक्लिने भन्ने मेरो आफ्नो प्यासन है तर त्यो नहुँदो रहेछ त्यो दुई करोड रुपियाँ त घट्दै घट्दै गएको अब गोर्खे टाइपको लगानी गर्दा म स्टप लस गर्न नजान्ने बेच्न पनि मन नलाग्ने घाटा भएर निक्लिनु हुन्छ जस्तो नलाग्ने नलाग्ने पछि त त्यो सम्पत्ति यति घट्यो त्यो दुई करोडको सम्पत्ति कुनै बेला चाहिँ चालिस लाखमा झऱ्यो है अनि यो बजारले मलाई त्यसबेला चाहिँ ठुलो प्यानिक बनायो फेरि पनि त्यो चालिस लाख झरेको बेला अरू पनि मसँग पैसा भएको भए त एभरेजै गर्न मिल्थ्यो भन्ने हिसाबले चाहिँ ब्याङ्कले फेरि पनि धितोमा मूल ऋण मूल्याङ्कन गरेर चाहिँ ऋण पत्याउने कुरा पनि गरेन कहिलेकाहीँ ब्याज टाइममा तिर्न सकेन होला त्यस कारण पनि हुनसक्छ ब्याङ्कले फेरि ऋण दिन सकेन र व्यक्ति विशेषसँग चाहिँ मैले गाउँघरमा चल्ने ब्याज भन्नुपर्छ बाह्रदेखि लिएर तिस पर्सेन्टसम्मको ब्याज लिएर चाहिँ सेयर बजारमा फेरि पनि मैले एन्ट्री चाहिँ गरेँ होइन र त्यो बजारमा उहाँहरूको पैसाले चाहिँ म बजार धेरै तल आएको बेला एभरेजिङ गरेँ धेरै तल आएको बेला राम्रा कम्पनी किन्न थालेँ त्यसबिता धेरै अध्ययन गर्न थालेँ फन्डामेन्टल टेक्निकल सब अध्ययनहरू चाहिँ आफै नोक्सान भएपछि थाहा पाएँ संसारको मार्केटहरूको बारे पढ्न थालेँ होइन समेत गएँ म केही एकजना सहरहरूसँग एउटा उमा भेडाघाट भएको थियो सिलगढीमा उहाँसँग पनि मैले सेयरको टेक्निकल क्लासहरू चाहिँ लिएँ र दोस्रो बजारमा फेरि पनि यही बजारबाट म कमाउँछु होइन फलाम चाहिँ फलामले काट्छ यिनीहरूबाट म यो पैसा कमाउँछु भनेर बजारमा चाहिँ साथीभाइको पैसा चाहिँ इन्भेस्ट चाहिँ गरेँ मागेर त्यो पैसाले चाहिँ मलाई राम्रो रिटर्न चाहिँ दियो उहाँहरूको पैसाको दुई रुपियाँ ब्याज भनेको चौबिस पर्सेन्ट ब्याजको पैसा तिर्दा पनि नाफा चाहिँ हुँदो रहेछ होइन एकदम तल आएको बेला चाहिँ त्यो कामहरू चाहिँ बजारले गर्यो र बजारले मलाई धेरै प्यानिक पनि बनायो र धेरै पुरस्कार पनि दियो म तपाईँलाई धैर्यता साथ रहने जोसमा रहने अनि यो बजार को सिनेरी अनुसार मार्केट को सिनेरी अनुसार हिँड्ने अर्थात् सेयर बजार महासागर हो समुद्र हो भने समुद्रको छाल कता बग्छ त्यो हिसाबले जाने यसका ट्रेन्डहरू पछ्याउने यसमा राम्रा नराम्रा सबै प्रकारका कम्पनी हुन्छन् हामीले नराम्रो भनेको हामीलाई रिटर्न कम दिने राम्रा भनेको अलिक रिटर्न धेर दिनेलाई भन्ने हो तथापि नेपालको सेयर बजारमा नराम्रा कम्पनी छन् भन्दिनँ सबै कम्पनी राम्रै रा राम्रा छन् त्यो राम्रा मध्ये उत्कृष्ट कम्पनी छान्ने कि जसमा आफूलाई सन्तुष्ट हुन सकोस् ट्रेडको हिसाबले गर्नुहुन्छ या इन्भेस्टमेन्टको हिसाबले जानुहुन्छ तपाईँलाई सन्तुष्ट दिन सक्यो भने त्यसमा सबैहरू खुसी हुनुपर्छ अवश्य पनि सेयर बजार चाहिँ सुन्दर छ चा। तर यो बजारमा जोखिम धेरै हुन्छ जुन व्यापारमा जोखिम बढी हुन्छ त्यसले मुनाफा पनि बढी दिन सक्छ यो सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ एउटै मात्रै फ्याक्टर एउटै मात्रै क्षेत्र क्षेत्रले चाहिँ इफेक्ट गर्ने कुरो हुँदैन यसलाई असर विभिन्न कुराले पुऱ्याउँछन् त्यसकारण शेयर बजार जोखिम सुन्दर सँगसँगै संवेदनशील पनि छ यो संवेदनशील बजारमा नीति नियम नीति बजेट भाषण यस्ता विभिन्न प्रकारका बिमा समिति लिएर लिएर सेवन सबैका कुराहरूले चाहिँ इफेक्ट गर्न सक्छ त्यसै गरी सेयर बजारमा मानिसहरूको साइकोलोजी हामी इन्भेस्टरले गर्ने बिहेभियर यो कुराले पनि फरक पर्न सक्छ संसारको ओल्ड मार्केट सिनेरिले पनि हाम्रो सेयर बजार इफेक्ट हुनसक्छ हाम्रो देशका विभिन्न सेक्टरहरू छन् अहिलेसम्म तेह्रवटा सेक्टर छन् त्यो तेह्रवटा सेक्टरलाई हामी इन्डस्ट्रिज भन्यौँ भने त्यस्ता इन्डस्ट्रीको पनि हामीले एनालाइसिस गरेर बजारमा चाहिँ रहिरहनुपर्छ कहिलेकाहीँ एउटै प्रकारको इन्डस्ट्री फेल पनि हुनसक्छ होइन हामी त्यस कारण सेयर बजारमा चनाखो हुनुपर्छ लगानीकर्ता होस् या ट्रेडर होस् ऊ चनाखो हुनुपर्छ लङ टर्म इन्भेस्टरले भेलु इन्भेस्टरले त्यहाँबाट त्यो कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ त्यो कम्पनीले भोलि हामीलाई सेयर राख्दाखेरि पुरस्कार गर्छ कि दण्ड दिन्छ हाम्रो पैसा घटाउँछ कि बढाउँछ यी यस्ता कुराहरू पनि राख्नुपर्छ भने हाम्रो बजारलाई फन्डामेन्टलले पनि त्यस्तै असर गर्छ टेक्निकलले पनि त्यस्तै असर गर्छ अझ हाम्रो बजारलाई रेमिटेन्सले पनि असर गर्दोरहेछ जिडिपीले पनि असर गर्दो रहेछ धेरै फर्काले असर गर्छ र सामाजिक सञ्जाल विशेष गरी न्युज पोर्टलहरूले पनि हाम्रो बजारलाई चाहिँ तलमाथि गर्न सक्छ र ब्रोकरको एनालाइसिसले पनि हाम्रो बजारलाई चाहिँ तलमाथि हुनसक्छ एउटा व्यक्ति एउटा लगानीकर्ता मात्र उसको सेन्टिमेन्ट बुलिस र बेरिस हुँदैन अहिलेको जमाना आएर ब्रोकरहरू पनि बुलिस र बेरिस टाइपका छन् त्यसै गरी न्युज पोर्टलहरू पनि बेरिस र बुलिस टाइपका छन् सबै कुराहरू चाहिँ तपाईँले ध्यानपूर्वक आफूले विश्लेषण गर्नुपर्छ कि मैले यो कम्पनीको सेयर किनेको छु र भोलि मलाई रिटर्न दियो भने यो वा नोक्सान भयो भने यतिभन्दा बढी नोक्सान चाहिँ म छन सक्दिनँ यो नोक्सानमा चाहिँ म निस्किनुपर्छ भन्ने हिसाबले जानुपर्छ सकभर आफ्नो बचतको पैसाले चाहिँ सेयर बजारमा इन्ट्री गर्नुभयो भने मा त्यस्तो मान्छे कम प्यानिक हुन्छ उसलाई चाहिँ चा, डर कम हुन्छ तर अर्काको पैसा लिएर आउने ब्याङ्कको पैसा चलाउने चा, सकारीको पैसा वा गाउँलेको पैसा वा आफन्तको महँगो ब्याजबाट चाहिँ सेयर बजारमा जानुभयो भने सबै त्यस्ता पैसाले मात्र इक्विटी किन्नुभयो हो भने हन्ड्रेडमा हन्ड्रेड सक्सेस नहुन सक्छ कहिलेकाहीँ तनाव हुनसक्छ अब बिग इन्भेस्टर बिग टेलरसँग चाहिँ उनीहरूसँग ब्याकअप फन्डहरू हुनसक्छ तर आम सर्वसाधारण जो नयाँ लगानीकर्ता छन् वा जो सेयरको बारेमा एकैचोटि सम्पूर्ण पैसा आफ्नो फन्डहरू सेयर बजारमा लगाउनु भएको छ उहाँहरूसँग बजार तल गएको खण्डमा ब्याकअप फन्ड गाह्रो हुनसक्छ त्यस कारण यो बजारमा ब्याकअप फन्डको पनि आवश्यक पर्छ र सेयर बजार त्यस्तो ठाउँ हो जहाँ यो मही पारेपछि वा दही मथीपछि जहाँ घिउ निक्लिन्छ त्यो घिउ चाहिँ हाम्रो आमा बुवाहरूले हर्पेमा राख्थे खारेर राख्थे यसरी कमाएको पैसा चाहिँ सधैँ एउटै कम्पनीमा मात्रै नराखेर रा, सधैँ एकै क्षेत्रमा नख नराखेर रा, हामीले क्षेत्रहरू पनि हेरेर वर्गीकरण गरेर यो लगानीका क्षेत्रहरू छन् ती लगानीका क्षेत्रहरूमा चाहिँ हाल्नु पर्दछ अहिलेको हाम्रो नेपालमा हिसाब गर्ने भए कोहीसँग पैसा छ भने तिनवटा क्षेत्रबाहेक अर्को क्षेत्रमा लगानी गर्न सकिन्न एउटा लगानी हो जुन सेयर बजार हो दोस्रो इन्सुरेन्स हो र तेस्रो ब्याङ्कमा बचत वा एफडी हो यही तिनवटा क्षेत्र मात्रै हामीले लगानी गर्न सकिनेछौँ र अर्को एउटा जग्गा जमिन हामी नेपालीहरूले जग्गा जमिनलाई पनि हाम्रा पुर्खाहरूले सम्पत्ति मानेको हुनाले त्यो चाहिँ भेल्युएबल हुँदै जान पनि सक्छ यो सेयर बजारलाई चाहिँ हाम्रा अगाडिका पुस्ताहरूलाई सेयर बजार कस्तो हो र के हो र यो सेयरको सम्पत्ति आउँछ कि आउँदैन यो सबै कुरा चाहिँ हाम्रो बुवा आमाहरूलाई चाहिँ थाहा छैन तर हामीले सिकाउनु पर्छ कि नयाँ पुस्ताले संसारभरिलाई पनि संसारभरिका मानिसले सेयर बजारलाई यो सम्पत्ति मानेको हुन्छ यो एउटा मुभेबल सम्पत्ति हो यसमा नेपालको हिसाबले हेर्ने भए दस किताले उसको सम्पत्तिलाई डिटर्माइन गर्छ उसको सम्पत्ति दस किताले अप या डाउन हुनसक्छ त्यही कारण यो फिक्स्ड र एक प्रकारको अचल सम्पत्ति चाहिँ होइन यो चल सम्पत्ति हो र चलामान छ सेयर बजार यो चलामान नै यो सेयर बजारको सुन्दर्य हो ब्युटी भनेकै सेयर बजारको उत्तर चढाव हो तपाईँहरूको कम्पनी पनि उत्तर चढाव हुनसक्छ तपाईँले त्यस कारण कम्पनी हेरेर सेयरका राम्रा पक्ष हेरेर यसका नेगेटिभ पार्टहरू के छन् यो कुरा पनि बुझेर लगानी गर्दै जानु भने अवश्य पनि तपाईँहरूले यो सेयर बजारबाट कमाउन सक्नुहुन्छ र आफ्नो एउटा क्यापिटल फन्ड जम्मा गर्न सक्नुहुन्छ भोलिको दिनमा क्यापिटल चाहिँ तपाईँको राम्रो एउटा क्यापिटल ह्यान्डसम क्यापिटल चाहिँ क्रिएट हुनसक्छ म भन्न सक्छु मेरो पनि त्यसरी नै क्यापिटल क्रिएट चाहिँ यो बजारले गरिदियो जुन कुरा मैले नसोचेको दुःख पनि पाएँ नसोचेको रिटर्न पनि बजारले दियो त्यस बजारले अप एन्ड डाउन भन्न सकिन्छ तर अप कहाँ पुग्छ त्यो भन्न सकिन्न र डाउन पनि कहाँ तल आउँछ यो भन्न सकिन्न यो कसैको पनि एनालाइसिस मिल्छ भन्न सकिन्न दुई चारजना दसजनाको मिल्न सक्छ तर सबैको नमिल्न सक्छ त्यसै कारण तपाईँको सम्पत्तिको गोठालो तपाईँ नै हो तपाईँको सम्पत्तिको मालिक तपाईँ नै हो तपाईँले कस्तो कम्पनी किनिराख्नु भएको छ कति अवधिको लागि किनिराख्नु भएको छ र कस्तो सोर्सको पैसाले भएको छ यी कुराहरू चाहिँ याद गरेर रिस्क म्यानेजमेन्टलाई पनि सम्हालेर स्लोली स्लोली इन्भेस्ट गर्दै जानु भने अवश्य पनि सेयर बजार सुन्दर पनि छ तपाईँले पनि यो बजारबाट कमाउन सक्नुहुन्छ यो बजारबाट कमाउँछु भन्ने त भयो तर भाइहरूले भनेको टाइममा उहाँहरूको घर जग्गा फुका गरिदिनु सकिनँ एकदेखि दुई वर्षमा म फुका गरिदिउँला दुई वर्षमा त डबल बनाएर निक्लिउँला अनि फुका गरेर एउटा काठमाडौँमा घर गाडी यस्तो छन् चाहिँ मान्छेको होइन त्यो सोच राखिरहेको थिएँ तर त्यो कुरा चाहिँ गर्न सकेन र त्यसपछि तनाव त भयो टु थाउजन्ड म दमक देशको अध्यक्ष भएँ दमक देशको अध्यक्ष हुँदाखेरि चाहिँ कतै भिसा दिइहालो भने म बा दुई चार महिना वा एक दुई वर्ष लुक्नुपर्छ कि यस्तो धारणा पनि भयो युरोप देश वा अमेरिकनतिर गएर होइन यस्तो पनि नभएको चाहिँ होइन तर त्यति सँगसँगै अर्को विकल्प पनि सोचेँ यो बजारमा मैले यत्रो कमाएको पनि छु नि त होइन खास यहाँ म आफ्नो गल्ती पनि भन्ने मान्छे हो मैले चौसठीसम्म कमाएको पैसा खोइ भन्नुहुन्छ भने चौसठी सालसम्म मैले एक करोड रुपियाँ कमाएको चाहिँ साथीभाइलाई दिएँ कि हाम्रो चलन थियो ब्याजमा दिने चलन अहिले पनि त्यो चौसठी सालमा दिएको एक करोड मध्ये पैँसठी लाख रुपियाँ चाहिँ मेरा साथीभाइले खाएर अहिलेसम्म तिरेकै छैनन् पैँतिस लाख मात्रै उठ्यो जीवनमा त्यही कारण कस्तो मान्छेलाई आफ्नो पैसा दिने भन्ने पनि थाहा हुन्छ म यस्तो प्यानिक हुँदा पनि कोही कोही मानिसले पैसै दिनन् कति नमस्कार गरेँ ल ठिक छ ब्याप दिन सक्दैनौँ साहु चाहिँ देऊ न त भनेर पनि मैले चाहिँ गरेँ अहिले उहाँहरू कोही कोही चाहिँ डबल दिन्छु भन्छ मैले डबल मात्रै दियो भने चाहिँ म लिन भनेर पनि भन्ने छु यस्तो घमण्ड गरेको छु होइन डबल मात्रै दियो भने तिमीलाई अरू एक लाख थपिदिन्छु फेरि पनि अर्को जन्ममा तिमी मेरो ऋण नै भएर जन्मिनु भनेर चाहिँ म उहाँहरूलाई भन्ने गर्छु म त्यस्तो प्यानिक पनि भएँ बजारले त्यस्तो प्यानिक गर्ने साथीभाइले चाहिँ मेरो पैसा फिर्ता गर्न सक्नु भएन कतिको नियत खराब हो होइन कतिको चाहिँ हुनै नसक्ने हुनै नसक्ने एकजना मान्छे चाहिँ छन् उनलाई म कहिल्यै माग्दिनँ भनेको छु कहिल्यै तपाईँसँग भयो भने दिनु होइन भएन भने म माग्न आउन तनाव दिन चाहिँ काम गर्दिनँ होइन उहाँले पाँच वर्षपछि आउनु भन्नुभयो एकपल्ट दुई हजार सोह्रमा अनि म पाँच वर्षपछि पुगेको थिएँ अनि फेरि अब पाँच वर्षपछि आउनु अहिले सकेको छुइनँ कमाउन म पाँच वर्षपछि फेरि पनि आउँछु तर त्यो पाँच वर्षमा फोन कहिले गर्दिनँ भनिदिएको हुन्छ हेर्नु त मेरो आफन्त हुनुहुने होइन दुःख पाएको मान्छेलाई सपोर्ट पनि गर्ने हो तर अधिकांश साथीको चाहिँ नियतै खराब उनीहरूसँग सम्पत्ति छ गाडीमा हिँड्छन् ठुला ठुला कुरा गर्छन् होइन तर पैसा चाहिँ अर्काको चलाएपछि नतिर्ने मैले चाहिँ उहाँहरूलाई डेढ रुपियाँ ब्याजमा दिएँ भने मैले चाहिँ अढाई रुपियाँ ब्याज भनेको सयकडा अढाई भनेको तिस पर्सेन्ट पर्छ त्यस्तो ब्याजमा पनि पैसा लिएर सेयर बजारबाट कमाएर त्यो दिने मान्छेको साउ ब्याज पनि दिएको छु र उहाँहरूलाई उपहार पनि दिएको छु मैले चाहिँ यो बजारबाट कमाएर होइन र यो बजारबाट कमाएर जो साथीहरू हुन्छ जसले सेयर बजारबाट कमाइराख्नु भएको छ भने म त भन्छु तपाईँले दस पर्सेन्ट काम चाहिँ सामाजिक काम गर्नै पर्छ समाजमा जो विपन्न छन् जसको घरबार चलिरहेको छैन वा जो केटाकेटी स्कुल जान सकिरहेका छैनन् आफ्नो सोसाइटीमा दुःख परेका मान्छे छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो तपाईँले कमाएकोबाट चाहिँ दिनुपर्छ पैसाहरू उपहारको रूपमा हुन्छ दानको रूपमा हुन्छ सहयोगको रूपमा हुन्छ त्यो सहयोगको रिटर्न खोज्नु हुँदैन तर रिटर्न चाहिँ अति राम्रो हुन्छ मैले चाहिँ कसैलाई डोनेसन गर्नु भनेको पनि मैले लगानी गर्नु जस्तो लाग्छ मलाई चाहिँ है मैले त्यस्तो देखेको छु जीवनमा भोगेको मान्छे देखेको छु पैसा त्यस्तो चिज हो नेपालीको लागि भने पैसा सबै थोक चाहिँ होइन तर धेरैभन्दा धेरै थोक चाहिँ हो मानिसलाई पैसाले डिटर्माइन गर्छन् मान्छेलाई हेर्ने दृष्टिकोण पैसाबाट राखेका छन् मानिसले हाम्रो समाजमा यो एउटा समाजको विकला नराम्रो पक्ष भनौँ या राम्रो पक्ष भनौँ म जान्दिनँ पैसा धनी छ भने उसलाई रेस्पेक्ट गर्ने धनी छैन भने रेस्पेक्ट नगर्ने पैसा भएको मान्छेलाई नमस्कार गर्ने पैसा नभएकोलाई नगर्ने होइन र पैसा उसँग टन्न छ भने उसलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ मलाई मेरो सोसाइटीले हेर्ने दृष्टिकोण दानवीरको रूपमा हेर्छ कि अधिकांश ठाउँमा सुभाष चन्द्र भट्टराईले दान दिएको छ दक्षिणा दिएको छ र सबै ठाउँका जहाँ जहाँ शिलालेख छन् त्यहाँ मेरो नाम छ है मेरो बुवाले त्यो शिलालेख देखेपछि चाहिँ भन्नुभयो तँलाई यो शिलालेखमा लेखेको नामले धर्म चाहिँ हुँदैन त धर्म यो देखाउन लागि गरेको हो मैले त देखाउनको लागि म समाजमा डोनेसन दिएको भन्छु तर धर्म चाहिँ हुँदैन भनेर अहिले चाहिँ मैले कयौँ ठाउँमा डोनेसनहरू दिएको छु त्यो चाहिँ गोप्य गरेको छु के मलाई धर्म पनि होस् भनेर बुवाको हिसाबले कुनै कुनै ठाउँमा गोप्य दिएको कुरा चाहिँ भन्दा पनि सामाजिक सञ्जालमा फेसबुकहरूमा चाहिँ आयो त्यसले मलाई इफेक्ट पनि गरेको छ सपोज एउटा संस्थालाई मैले दुई लाख रुपियाँ सौचे डोनेसन गरेँ भने त्यो डोनेसनले अरू अरू संस्था पनि त्यस्ता हुन्छन् उहाँलाई चाहिँ दुई लाख दिनुभयो मलाई चाहिँ किन एक लाख दिन सक्नुहुन्न भनेर हामीलाई नै आउने गर्छन् कहिलेकाहीँ तपाईँहरू जो संस्थाले दान लिन चाहनुहुन्छ एउटै व्यक्तिसँग चाहिँ लिइराख्नु हुँदैन उसलाई पनि त धनाव हुनसक्छ होइन उसले दियो भने अरू जस्तै धनी मान्छेले हामीलाई दियो भने हाम्रो पनि त काम बोक्न सक्छ भन्ने हो म तपाईँहरूले डोनेसन जहाँ दिइरहेको छु त्यो मैले धर्म गरेको होइन मैले लगानी गरेको हो भनेर सम्झिन्छु होइन मैले मेरो अनाथ बालबालिकालाई दिएको पैसाले उनीहरूको भविष्यमा लगानी गरेको हो भन्ने सम्झिन्छु यो लगानीको मलाई जहिले फाइदै फाइदा हुन्छ मेरो एकजना रिफ्युजी थिए भुटान रिफ्युजी मलाई नै थाहा थिएन कि उनीहरू कुनै दिन अमेरिका जान्छन् भनेर मेरो आमा उहाँले उनीहरूलाई दक्षिणा दसैँमा दिँदा अलिक थोर जस्तो लाग्थ्यो र म उनीहरूलाई चाहिँ अलिक धर्धेड दिन्थेँ म आफ्नो पैसा पनि पचास सय एक सय अरूबाट टिका लगाएको पैसा उनीहरूकोलाई हातमा दिन्थेँ किन उनीहरू चाहिँ रिफ्युजी हुन् उनीहरूको दुःख छ चा, भन्ने चाहिँ सम्झिन्थे अनि उनीहरू मेरा कोही भान्जाभान्जी पर्नेछन् होइन ना? ती नाता पर्ने छन् अहिले पनि मलाई उनीहरू अमेरिका पुगे र कुनै पनि मामालाई चाहिँ घडी जुत्ता ल्याइदिएका छैनन् अँ मलाई मात्रै ल्याइदिन्छन् कि उनीहरूले भन्छन् मामा तपाईँले लुकाएर मलाई पचास रुपियाँ दिनुभएको थियो नि तेस सालको दसैँमा होइन त आमासँग झगडा गरेर आमाले दस रुपियाँ दिँदा म धेर दिन्थेँ है अनि एउटा बहिनी थिइन् स्कुलको फी तिर्न नसकेर रोइरहेको छ मलाई त थाहा थिएन मेरो ऊ चाहिँ म त ढिलो बे गरेको मेरो भाइकी साली पर्ने केटी हो अनि मैले चाहिँ उसको फी तिर्दिएको छु ठुलो पैसा पनि होइन होइन फी सानै पैसा तिर्दिएको छु तर अमेरिका पछि उसको डिभी पऱ्यो र उसले त्यो गुण चाहिँ मलाई एउटा ल्यापटप दिएर उपहार दिनु हेर्नु संसार यस्तो हुन्छ